चरा कावा खान्छन् गगन तलमा हेर कसरी, चरा हावा लिन्छन् सघन वनमा हेर कसरी, बिगार्दैनन् मान्छे सरी प्रकृतिको छन्द र कला, सिंगार छन् झन् खेल्छन् मधुमय गला तिहार पला, चरामा मान्छेका अब गुण हुँदैनन् बुझ तिमी, चरा मान्छे जस्तै हर पल रुँदैनन् सुन तिमी, फटाहा हुन्नन् ती छल कपट गर्ने दिन दिनै, पिराहा हुन्नन् ती गृह कलह गर्ने छिन छिनै, अहङ्कारी हुन्नन् मनुजसरी अग्लो तह बसी, बलात्कारी हुन्नन् मनुजसरी तल्लो तह खसी, नखोज्छन् खान्छन् ती अघि पछि अरूका फलहरू, नसोच्छन् डस्छन् ती मनुजसरी झन् निर्बलहरू, नसोच्छन् डस्छन् ती मनुजसरी झन् निर्बलहरू। नमस्कार अनि शुभ प्रभात। कविवर कृष्ण शरण उपाध्यायद्वारा रचिएको चरा र मान्छे शीर्षकको अत्यन्तै मन छुने कविताका केही हरफहरूसँगै आजको कक्षामा म मेरा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्दछु। तपाईले अहिले सुनिरहनु भएको आवाज नेपाल भाषा एकाडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज रेडियोको हो। म कीर्तिपुर नगरपालिका 4 स्थित नेपाल एपीएफ स्कुलकी नेपाली विषय शिक्षिका शान्ता अधिकारी बोलिरहेकी छु। सधैँको आइतबार जस्तै आज पनि म यस रेडियो कार्यक्रममा कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालन गरिएको रेडियो शिक्षा कार्यक्रम अन्तर्गत कक्षा 8 को नेपाली विषयको रेडियो शिक्षा कार्यक्रम लिएर तपाईहरूमाझ उपस्थित भइसकेकी छु। यो कार्यक्रम हरेक हप्ता आइतबारका दिन बिहान 8 बजे प्रसारण हुँदै आइरहेको छ र अबको करिब 30 मिनेट म तपाईहरूसँगै रहनेछु। त्यसैले सबैजना रेडियोको नजिक शान्त भएर बसिदिनुस् है त। विद्यार्थी भाइ बहिनीहरू, गत हप्ताको कक्षामा हामीले पाठ 17 मा एकाङ्की विधा अन्तर्गत समावेश गरिएको हामी एउटै हौं एकाङ्कीको बारेमा चर्चा परिचर्चा गरेका थियौं। आजको कक्षामा भने म तपाईहरूको लागि कविता विधा लिएर उपस्थित भएकी छु। अर्थात् आजको हाम्रो पाठ्यवस्तु रहेको छ तपाईहरूकै पाठ्यपुस्तकको पाठ 18 मा रहेको आह्वान कविता। आजको कक्षामा हामी आह्वान कविताका रचनाकारको परिचय, कविताको लयबोध, शब्दार्थबोध तथा कविताको भावबोध पनि गर्नेछौँ। सर्वप्रथम लागौं हामी यस कविताका रचनाकारको सामान्य परिचयतर्फ। यस आह्वान कविताका रचनाकार हुन् साहित्यकार जीवनाथ धमला। साहित्यकार जीवनाथ धमला ओखलढुङ्गाको बेतिनीमा विक्रम सम्वत 2016 सालमा जन्मिएका हुन्। उनले त्रिभुवन विश्वविद्यालयबाट मानव शास्त्रमा स्नातकोत्तर गरेका छन्। हाल उनी नेपाल टेलिभिजनमा कार्यरत छन्। प्रतिभाशाली साहित्यकार धमलाले विक्रम सम्वत 2045 सालको राष्ट्रिय कविता महोत्सव पदक, 2055 सालमा षडानन्द प्रतिभा पुरस्कार र विक्रम सम्वत 2055 सालमै युवा वर्ष मोती पुरस्कार प्राप्त गरेका छन्। खोज पत्रकारितामा आफ्नो उच्च स्थान बनाइसकेका धमला साहित्यमा पनि स्थापित छन्।
कविता, निबन्ध, जीवनी र नियात्रा लेखनमा उनको कलम सफलतापूर्वक चलेको पाइन्छ। टेलिभिजन कार्यक्रम सञ्चालनमा उनी कुशल प्रस्तुता मानिन्छन्। उनको आवाज पनि कर्णप्रिय छ। धमलाको पछिल्लो कृति हो उज्यालोतिरका पाइलाहरू। यस पूर्व उनका विभिन्न शीर्षकमा 10 पुस्तक प्रकाशित भइसकेका छन्। उनको मान्छेको अस्मिता कविता सङ्ग्रह विक्रम सम्वत 2049 सालमा नेपाल प्रज्ञा प्रतिष्ठानबाट प्रकाशित भएको थियो भने दोस्रो कविता कृति ऊर्ध्वमुखी महायात्रा कविता सङ्ग्रह नै हो। विक्रम सम्वत 2055 सालमा प्रकाशित यो कृति पनि नेपाल प्रज्ञा प्रतिष्ठानबाटै प्रकाशित भएको हो। उनका कविता पाठ्यपुस्तकमा पनि समावेश छन्। यसबाट उनका कविताको स्तरीयता प्रमाणित हुन्छ। उनका केही जीवनी सङ्ग्रह प्रकाशित छन्। व्यक्ति व्यक्तित्व शीर्षकमा विक्रम सम्वत 2059 सालमा साझा प्रकाशनबाट प्रकाशित जीवनी सङ्ग्रह उनको तेस्रो कृति हो र जीवनी विधामा पहिलो हो। नेपालको प्रजातान्त्रिक आन्दोलनमा 2 शिखर पुरुष शीर्षकमा 2060 सालमा विद्यार्थी प्रकाशनबाट उनको अर्को पुस्तक प्रकाशित भयो। यो कृति पनि जीवनी विधाकै हो। यो उनको चौथो कृति हो। उनको 5औं र नियात्रातर्फको पहिलो कृति बर्लिनतिरका झझल्काहरू हो। यो नियात्रा सङ्ग्रह पुण्यात्मा प्रकाशनले विक्रम सम्वत 2062 सालमा प्रकाशन गरेको थियो। उनको 6औं कृतिका रूपमा सन्त नेता कृष्ण प्रसाद भट्टराईको जीवनी प्रकाशित भयो। कृष्ण प्रसाद भट्टराई जीवनी र राजनीति शीर्षकमा छापिएको यो कृति पनि पुण्यात्मा प्रकाशनबाटै प्रकाशित भएको हो। उनको 7औं कृति हो अक्षरहरूको विस्कुन। विक्रम सम्वत 2068 सालमा पुण्यात्मा प्रकाशनबाटै छापिएको यो कृति निबन्ध सङ्ग्रह हो। निबन्धतर्फ यो उनको पहिलो कृति हो। यस कृतिबाट साहित्यकार धमलाले आफूलाई निबन्धकारका रूपमा पनि स्थापित गर्न सकेका छन्। उनको 8औं कृतिका रूपमा गिरिजाप्रसाद कोइराला सङ्कल्प र नेतृत्व प्रकाशित भयो। यो जीवनी र व्यक्तित्व प्यासिफिक पब्लिकेसनले विक्रम सम्वत 2072 सालमा प्रकाशन गरेको हो। यसै गरी जीवनाथ धमलाको 9औं कृति लौहपुरुष गणेशमान सिंह जीवन सङ्घर्ष र राजनीति शीर्षकमा प्रकाशित भएको पाइन्छ। यो जीवनी र व्यक्तित्वमूलक विधाको प्रकाशन पनि प्यासिफिक पब्लिकेसनले नै गरेको थियो, जुन विक्रम सम्वत 2073 सालमा प्रकाशन भएको थियो। यसरी धमलाले नेपाली काङ्ग्रेसका 3 जना वरिष्ठ नेताकै जीवनी लेखिसकेका छन्। उनको 10औं पुस्तक विक्रम सम्वत 2074 सालमा प्रकाशित भएको सम्झनाका प्रतिबिम्ब हो। यो कृति नियात्रा सङ्ग्रह हो। यसरी लेखक धमलाका प्रकाशित 11वटा कृतिमध्ये कविता सङ्ग्रह 2, जीवनी पुस्तक 6, निबन्ध सङ्ग्रह 1 र नियात्रा सङ्ग्रह 2वटा रहेका छन्। विद्यार्थी भाइ बहिनीहरू, कवि जीवनाथ धमलाको सामान्य परिचय पश्चात अब म तपाईहरूलाई आह्वान कविताको वाचन गरेर सुनाउँछु है त। आह्वान कविता गद्य लयमा लेखिएको हुनाले यसको कुनै छन्द वा निश्चित लय नहुने भएकाले यसलाई म आफ्नै तरिकाले वाचन गर्नेछु। तपाईहरूले भने ध्यानपूर्वक कविता सुन्नुहोस् है त। कविता यसरी सुरु हुन्छ। हातहरू चल्दैछन्, चल्नुपर्छ अझै। हातहरू चल्दैछन्, चल्नुपर्छ अझै। माटो बोकेर मुठीहरूमा मनहरू जाग्दैछन्, जाग्नुपर्छ अझै। हातहरू चल्दैछन्, चल्नुपर्छ अझै। माटो बोकेर मुठीहरूमा मनहरू जाग्दैछन्, जाग्नुपर्छ अझै। विश्वास भिरेर आँखाहरूमा, विश्वास भिरेर आँखाहरूमा। माटो देश हो, देश मुटु हो। जहाँ ज्वाला अकासिन्छ अस्तित्वको,
भक्ति वा बलभद्रका नशाहरूमा, जहाँ ज्वाला अकाशिन्छ अस्तित्वको, भक्ति वा बलभद्रका नशाहरूमा, जहाँ वर्चस्व फैलिन्छ बोधिसत्वको, कैलाशका निश्चल करेसा र आँगनहरूमा। आऊ आऊ तिम्रै हुन् भन्ज्याङ अनि मैदानका चौतारी र बिसौनीहरू। आऊ तिम्रै हुन् भन्ज्याङ अनि मैदानका चौतारी र बिसौनीहरू, जहाँ देश पसिनाका घुट्कीहरूले थकाइ बिर्सदै गीतका भाकाहरूमा नयाँ युग डाकिरहेछ। भन्ज्याङ अनि मैदानका चौतारी र बिसौनीहरू, जहाँ देश पसिनाका घुट्कीहरूसँगै थकाइ बिर्सदै गीतका भाकाहरूमा नयाँ युग डाकिरहेछ। टेक्नुपर्छ अब पैतालाले सम्भावनाका भिरहरूमा। टेक्नुपर्छ अब पैतालाले सम्भावनाका भिरहरूमा। दुधमुखे छोराको पेट भर्न र जाडो छोप्न रामबहादुरहरू विदेश जानु हुँदैन। दुधमुखे छोराको पेट भर्न र जाडो छोप्न रामबहादुरहरू विदेश जानु हुँदैन। वर्षामा जुठे बिर्खे र सानीहरू अब भिज्नु हुँदैन। मेची महाकाली कतै पनि अलिकति देश दुख्नु हुँदैन। वर्षामा जुठे बिर्खे र सानीहरू अब भिज्नु हुँदैन। मेची महाकाली कतै पनि अलिकति देश दुख्नु हुँदैन। कसैका पनि आँखाहरूबाट पीडाका थोपाहरू खस्नु हुँदैन। कसैका पनि आँखाहरूबाट पीडाका थोपाहरू खस्नु हुँदैन। आऊ तिम्रै हुन् लालीगुराँस र रारा दहको निर्विकार सौन्दर्य, जहाँ देश तिम्रा बरकतहरूको चोखो स्पर्श मागिरहेछ। आऊ तिम्रै हुन् लालीगुराँस र रारा दहको निर्विकार सौन्दर्य, जहाँ देश तिम्रा बरकतहरूको चोखो स्पर्श मागिरहेछ। जहाँ देश तिम्रा बरकतहरूको चोखो स्पर्श मागिरहेछ। कस्तो लाग्यो त भाइ बहिनीहरू कविता? पक्कै पनि सबैको मन छोयो होला हैन त? मेरो पनि यस कविताले निकै नै मन छोयो। विद्यार्थी भाइ बहिनीहरू, अब भने हामी शब्दार्थ बोधतर्फ लागौँ है त। यस कवितामा भएका कठिन शब्दहरूको उच्चारण र अर्थ पनि सम्झने प्रयास गरौँ है त। यस कवितामा भएका कठिन शब्दहरू यस प्रकार रहेका छन्। जस्तै ज्वाला। ज्वाला दनदन बलेको आगोबाट उठेको आगोको राँको। ज्वालाको अर्थ हुन्छ दनदन बलेको आगोबाट उठेको आगाको राँको। त्यस्तै गरी अस्तित्व। अस्तित्व आफ्नो मूल्य र महत्त्वको खोजी गर्ने दार्शनिक विचार। आफ्नो मूल्य र महत्त्वको खोजी गर्ने दार्शनिक विचार। त्यस्तै गरेर वर्चस्व। वर्चस्व आफ्नो बल वा शक्तिको प्राप्त स्थान। आफ्नो बल वा शक्तिले प्राप्त स्थान अथवा अधिकार। त्यसै गरी अर्को शब्द छ बोधिसत्व। बोधिसत्व बुद्धत्व प्राप्तिको खोजीमा लागेको व्यक्ति। बुद्धत्व प्राप्तिको खोजीमा लागेको व्यक्ति अथवा बुद्ध बन्ने अधिकार। कैलाश। कैलाश हिमालय पर्वतमा मानसरोवरको किनारमा रहेको प्रसिद्ध शिखर अथवा पवित्र तीर्थस्थल। हिमालय पर्वतमा मानसरोवरको किनारमा रहेको प्रसिद्ध शिखर अथवा पवित्र तीर्थस्थल। त्यस्तै गरी करेसा घरको दायाँ बायाँ भागमा रहेको आँगन बाहेकको जग्गा। करेसा घरको दायाँ बायाँ भागमा रहेको आँगन बाहेकको जग्गा। आँगन घरको अगाडिपट्टि रहेको ताछी खुर्की बनाइएको मिलेको जग्गा। आँगनको अर्थ हुन्छ घरको अगाडिपट्टि रहेको ताछी खुर्की बनाइएको मिलेको जग्गा। त्यस्तै गरी अर्को शब्द छ भन्ज्याङ। भन्ज्याङ पहाडको फेदबाट माथि चढेपछि आउने समथर भाग।
भन्ज्याङ पहाडको फेदबाट माथि चढेपछि आउने समथर भाग। त्यस्तै गरी अर्को शब्द छ बिसौनी। भरियाहरू वा अन्य व्यक्तिले आफ्नो भारी बिसाउने र आड पाउने ठाउँ। बिसौनी भरियाहरू वा अन्य व्यक्तिले आफ्नो भारी बिसाउने वा आड पाउने ठाउँ। त्यस्तै गरी अर्को शब्द छ भिर। भिर ठाडो र एकदमै कडा चट्टानले बनेको डरलाग्दो पहरो। ठाडो र एकदमै कडा चट्टानले बनेको डरलाग्दो पहरो। त्यसै गरी अर्को शब्द छ बरकत। बरकत शक्ति, क्षमता वा बुता। बरकतको अर्थ हुन्छ शक्ति, क्षमता वा बुता। यस आह्वान कवितामा कवि जीवनाथ धमलाले विकास, निर्माण र जागरणको भावनालाई प्रस्तुत गरेका छन्। जतिसुकै विषम परिस्थितिमा पनि देशभक्त नागरिकले चुप लागेर बस्नुहुन्न। आफ्ना कर्म र हातहरू चलुन्जेल चलाइरहनुपर्छ। मुठीमा आफ्नो प्यारो देशको माटो बोकेर अघि बढ्नुपर्छ। आफ्नो देश नै देशवासीका लागि मुटु भएकाले देशको समुन्नतिमा लाग्नु आवश्यक छ। लोकतन्त्रको प्राप्तिपछि देशले काँचुली फेरि नसकेको अवस्थामा देशवासीले जागृत भई अघि बढ्नुपर्ने भएकोले आह्वान कवितामा कविले मनहरू अझै जाग्नुपर्छ भनेर भनेका छन्। देशमा जागरण ल्याउन र विकासको गतिलाई तीव्र पार्न देशभक्त नागरिकले ठूलो मूल्य चुकाएका थिए। भन्ज्याङ, चौतारी, मैदान जताततै जागरणले छोएको भए पनि वर्तमान समयमा त्यो जागरण केही सुस्ताएको हो कि भन्ने कविलाई लागेको छ। जताततै जागरणका भावनाहरू अभिव्यक्ति भइरहेको बेला देशभक्त नागरिकले सचेत हुनु जरुरी छ। देशले विकास चाहेको छ, त्यसको सम्भावना केही मात्रामा रहेको भए पनि भौगोलिक विकटता, अशिक्षा, गरिबी आदिले गर्दा विकासका गतिविधिहरू राम्रोसँग हुन सकेका छैनन्। त्यसैले जागरण र विकासबाट मात्रै देशको उन्नति हुने र जनताको घर घरमा खुसियाली छाउने हुनाले पाइतलाहरूले सम्भावनाका भिरहरूमा टेक्नुपर्छ भनेर कवि जीवनाथ धमलाले नेपालीहरूलाई आह्वान गर्न खोजेका छन्। आह्वान कवितामा नेपालको गरिबीलाई अति नै मार्मिक रूपमा प्रस्तुत गरिएको छ। गरिबीका मारमा परेका नेपाली युवाहरू हजारौंको संख्यामा विदेश पलायन हुन बाध्य भएका छन्। आफ्नो परिवार पाल्न, छोराछोरी पढाउन र शरीर ढाक्नका लागि अहिले युवाहरू विदेश जान बाध्य छन्। कविले रामबहादुर जस्ता प्रतिनिधि पात्रका माध्यमबाट नेपालको गरिबीलाई छोटो रूपमा प्रस्तुत गरेका छन्। रामबहादुर जस्ता पाखुरीमा बल अनि मनमा जोश र जाँगर भएको मानिसले स्वदेशमै बसी काम र नाम पाउने वातावरण सिर्जना हुनुपर्छ भन्ने कविको ठहर छ। गरिबीको कारण वर्षायाममा जुठे, बिर्खे र सानीहरूले नाङ्गै भुतुङ्गै भई भिज्नुपर्ने बाध्यताको पनि अन्त्य हुनुपर्छ भन्ने कविको भनाइ रहेको छ। मेची महाकालीमा पीडा र व्यथा समाप्त हुनुपर्छ भन्दै कविले नेपालमा गरिबी रहेको र त्यसको निदान आवश्यक रहेको कुरालाई यस कवितामा प्रस्तुत गरेका छन्। युवा कवि जीवनाथ धमलाद्वारा रचित आह्वान कवितामा नेपाल र नेपालीको वास्तविक अवस्थाको चित्रण गरिएको छ। प्रजातन्त्र वा लोकतन्त्रको लडाईँबाट प्राप्तिका अधिकारलाई जोगाइराख्न र नेपालबाट गरिबी हटाउँदै अघि बढ्न सबैलाई आह्वान गरिएको छ। सचेत देशभक्त नेपालीले आफ्ना बाहुबलका माध्यमबाट जन्मभूमिको माटोको कसम खाएर अघि बढ्नु आवश्यक छ। अघि बढ्ने क्रममा आँखामा विश्वास र मनमा दृढतालाई आत्मसात गरी स्वच्छ र स्वार्थ बिना देशको सेवामा लाग्नु जरुरी छ।
पहाड तराई सबैतिर सबै जाग्नुपर्ने र थकाइ नमारी अघि बढ्नुपर्ने विचारलाई पनि कविले व्यक्त गरेका छन्। गीतका भाषाले नयाँ युग आह्वान गरिरहेको कुरा उल्लेख गर्दै र प्रगति गर्न सजिलो नभए पनि सम्भावनाका ढोकाहरू खोलिएकोले अघि बढ्न उनी आह्वान गर्छन्। कविका अनुसार देशमा गरिबी तथा पछौटेपन व्याप्त रहेको छ। यसका मारमा गरिब निमुखा जनता परेका छन्। रामबहादुर जस्ता पाखुरीमा बल अनि मनमा जोस र जाँगर भएका व्यक्तिहरू गरिबकै कारण दुधमुखे छोराको पेट भर्न र जाडो छोप्न विदेश जानु परेको छ। तैपनि कतिपय ठाउँमा बालबालिकाहरू खाना र लगाउन नपाएर भोकै बस्नुपर्ने अवस्था पनि सिर्जना भएको छ। कविले यस कवितामा जागरणको भावनालाई प्रस्तुत गरेका छन्। सबै नेपालमा जागरणको भाव जागृत भएमा देशले काँचुली फेर्ने कुरामा कुनै शङ्का छैन। अतः यस कविताको मुख्य भाव नै जागरण हो। देशमा गरिबी छ, पछौटेपन छ अनि अनेकौं समस्याहरूले देश घेरिएको छ। देशमा असमानता रहुन्जेल सबैको मन शान्त हुँदैन र सुखी पनि हुँदैन। अतः सबैतिर परिवर्तन, समृद्धि र शान्तिको आवश्यकतालाई कविले प्रस्तुत कवितामा उल्लेख गरेको पाइन्छ। मेचीदेखि महाकालीमा फैलिएको हाम्रो देश नेपाल सबैलाई प्यारो लाग्छ। प्राकृतिक एवं सांस्कृतिक सबैतिर एकनासको छैन। यस्तै भारत र चीन जस्ता विशाल देशका बीचमा अवस्थित नेपालले कहिलेकाहीँ छिमेकीहरूको थिचोमिचो पनि सहनुपर्ने अवस्था सिर्जना हुन्छ। त्यस्तो बेला देशको कुनै भागमा जनताले गरिबी होस् वा छिमेकी देशले गरेको थिचोमिचोका विरुद्ध एक भई लाग्नुपर्छ भन्ने कविको आह्वान छ। देश हरेक दृष्टिले समृद्ध बन्नुपर्छ। कुनै पनि हिसाबले कसैका आँखाबाट पीडाका थोपाहरू खस्नु हुँदैन र सबैले सुखी र समृद्ध जीवनयापन गर्ने वातावरण सिर्जना हुनुपर्दछ। यसरी कविले हामी सबै एकजुट भई गरिबी, पछौटेपन र विद्यमान समस्याहरूको समाधानमा लाग्न सके भोलिको देशको अवस्था सुन्दर बन्ने परिकल्पना गरेका छन्। अवश्य पनि हामी सबै एकजुट भई लागि परे सुन्दर र समृद्ध नेपाल निर्माण गर्न सकिन्छ। हस् त विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षाको निर्धारित समय समाप्त भएको हुनाले म आजको पाठ यही अन्त्य गर्न अनुमति माग्दछु। आगामी हप्ता यही समयमा पुनः भेट्ने बाचाका साथ आजलाई म शान्ता अधिकारीलाई अनुमति दिनुहोस्। कोरोनाको महामारी दिन प्रतिदिन बढ्दै गइरहेको हुनाले सुरक्षाका सम्पूर्ण उपायहरू अपनाई घरमै बस्नुहोला। कोरोनाबाट आफू पनि बचौं र अरूलाई पनि बचाऊं। धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।